ले फोन गर्नु पर्यो। हेलो माया, म सर आइपुगे अनि तिमी के गर्दै हौ? अनि बुढाहरू यतै छ, बुढाहरू खेलिरहेको छ। म त मेला जान लागेको बुढा, काकाको खेत रोप्ने अरे, काम सकेर छिटै आउनुहोस् है, पर्सि फेरि हाम्रो पनि कोदो रोप्नु छ नि। थाहा छ नि हजुरलाई? मलाई थाहा के, तर अहिले मैले फोन राखेँ है। एकछिन न बुढा, मैले त्यो कुरो भन्नै बिर्सेछ नि हजुरलाई। हजुरलाई बाटोमा भोक लाग्छ भनेर मैले पोलेको मकै हजुरको झोलामा राखिदिएको छु। हजुरले खानुभयो? मकै पनि राखेको थियो मैले, यहाँ बम किनेर खाएँ नि, 10 रुपियाँ भए पनि बस्छ नि, भन्नु पर्थ्यो नि। ल अहिले मैले राखिदिन्छु, पछि गर्छु है। यो ठाउँ त यहीँ माथिको हो। भनेपछि विदेश जान लाग्नु भा तपाईँ पनि? कुरो मिल्यो। अनि साँच्ची कुन मुलुक जान लाग्नुभयो कुन्नि? कथा हुनु हजुर, हामी जस्ता नपढेकालाई त्यही खाडी मुलुकले बोलाउँछ भन्ने छ। हामी नभन्नुहोस्, म भन्नुहोस्। म तपाईँ त खाडी मुलुक जान लाग्नुभएको रहेछ, म त दुबई जान लागिरहेछु, अनि कहाँबाट मिल्यो त कुरो? ए भनेपछि हजुर पनि बाहिरको लागि पो हो हजुर? यताबाट सिधा गए पुगिन्छ होइन त हजुर? होइन होइन, यता सुन्नुहोस्, यो काठमाडौँ सहर हो, थाहा छ नि तपाईँलाई होइन, यहाँ जे पनि हुनसक्छ। यता सुन्नुहोस्, तपाईँ यहाँबाट सिधा जानुहोस् है, त्यहाँबाट एउटा चोक आउँछ, त्यसपछि अलिकति लेफ्ट लाग्नुहोस्, त्यहाँबाट सिधा उकालो छ, उकालोबाट अलिकति राइट लाग्ने बित्तिकै तपाईँ ठ्याक्कै पुग्नुहुन्छ। ल जानुहोस्। ए साउजी, एउटा चुरोट दिनुहोस् त। के भयो, तपाईँले बाटो ठम्म्याउनु सक्नु भएन कि क्या हो? यताबाट सिधा गएपछि बुझेँ, बायाँ मोडेपछि कता हो अरे, अलिक ठम्म्याउनु गाह्रो पऱ्यो। तपाईँ आज यस्तो पाराले दिनभरिमा पनि पुग्नुहुन्न। ल आउनुहोस् एकछिन बस्नुहोस्, अहिले एकछिनमा मेरो मामा आउनुहुन्छ, अनि सँगै जाउँला। आउनुहोस् ए साउजी, एउटा चिया आउनुहोस्। है तेरिका कहाँ यसरी पुगिन्छ त नि, कुन चिया लिनुहुन्छ तपाईँ? जे मगाउनु भए पनि हुन्छ। एउटा दुधकै चिया ल्याउनुहोस् ल। तपाईँको मामा पनि बाहिरको लागि आउनु लाग्नुभयो क्या हो? सांसद, पूर्व सांसद उन्ती बुढा। के कुरा गर्नुहुन्छ यार तपाईँ पनि, सिन्धुलीको एक नम्बर क्षेत्रबाट कङ्ग्रेस पार्टीबाट जितेका हुन्। अनि त्यस्ता बुढा जान्छन् त विदेश? अनि साँच्ची तपाईँ चाहिँ कुन पार्टीको पऱ्यो नि? म त कुनै पनि होइन हजुर, म त स्वतन्त्र, आखिर पार्टीमा लागेर नि के गर्नु, हिजो जुन दुःख थियो आज त्योभन्दा बढी छ। पार्टीको झन्डा बोकेर के गर्नु, हामीलाई केही काम लाग्ने होइन क्या रे? मलाई भन्नुहोस्, मलाई किन हामीलाई भन्नुहुन्छ? तपाईँलाई काम नलागे पनि हामीलाई त लागेकै छ क्या रे, यी लागि नै रहेछ त। अनि तपाईँ चाहिँ कुन पार्टीको झन्डा समात्नुहुन्छ नि? के कुरा गर्नुहुन्छ तपाईँ पनि, मेरो सांसद मामा जुन पार्टीमा छ त्यही पार्टी नै, अरू त कुरै भएन नि। त्यसैले त आज एक कल फोन हानेको भरमा हेर्नुहोस् त, एकैछिनमा काम तमाम भएन त। अब तपाईँ स्वतन्त्र भन्नुहुन्छ, कुरै मिलेन। हजुर मामा नमस्कार। म आउनु भ्याएन, मैले
ए हुन्छ मामा, हस् ल मामा, हस् ल मामाले बोलाउनु भयो, लागौँ त। ए साउजी, कति भयो पैसा? म अहिले एकछिनमा फर्किन्छु है त। हे तेरिका, एउटा काम गर्नु लागिसक्यो कि, तपाईँ चिया भनेर बस्नुहोस्, त्यो बोक्नुहोस्। ल त्यो अहिलेलाई ब्यागमा हालेर राखौँ होइन। तपाईँ चिन्तै नगर्नुहोस् न, म भएपछि ढुक्क आउनुहोस्। म मेरो मामा भएपछि त्यहाँनिर चिन्ता लिने कुरै भएन तपाईँले होइन। ल हेर्नुहोस् त, तपाईँको भाग्य पनि आज कस्तो बलेको, लाइनै भर्नु पर्दैन तपाईँले, बुझ्नुभयो? ल जाउँ, आउनुहोस्। तपाईँ गएर दुई नम्बरको झ्यालमा तपाईँको कागजपत्रहरू बुझाउँदै गर्नुहोस्, म बाहिर तपाईँलाई वेट गरेर बस्छु, बाहिर आउनुहोस् है त। ल तपाईँको दुई नम्बर काम सक्यो लगातार। सुन्नुहोस् त, मेरो यहाँ एक नम्बरको काम सकिने बित्तिकै तपाईँ पनि गइहाल्नुहोस् है। सांसद नवराजको मान्छे को हुनुहुन्छ? मनै हो तपाईँ हो, आउनुहोस् फेरि। ल भन्नुहोस्। भनेपछि सांसद नवराजको भान्जो तपाईँ? हजुर मनै हो सर। अब मैले काम गर्नु पर्यो है त। हजुर सर, त्यसलाई निकाल्नुहोस् न। मामाले फोन गर्नुभएको थियो होला नि तपाईँलाई होइन? मलाई फोन हालेको थियो। हामी बत्तु चरणको साथी भने नि हुन्छ, गुच्चा खेल्थ्यो हामी सँगै। अब कति सँगै बसियो, सँगै कति खाइयो है, कति घुम्यो, साह्रै रमाइलो भयो। ल लिनुहोस्। मामाले पनि कुरा गर्नुहुन्थ्यो तपाईँको लागेको। अब मैले गरिदिने काम गरिदिइहालेको छु, बाँकी काम तपाईँहरूकै है त। हुन्छ सर, अहिले राख्नुहोस्। थ्याङ्क यू। ल मेरो चाहिँ आज काम सकियो, अब मौका मिलेछ भने फेरि भेटौँ ल। धन्न आज मैले गर्दा तपाईँले चाहिँ लाइन बस्नु पर्दैन ल है त। लाग्यो सर, मलाई दुई नम्बर कोठा पठाउनु भएको थियो, फाइदिनुहोस्। यो तपाईँको काम अलिक झन्झटिलो छ, तपाईँको फाइल हिराएर जानुहोस्, भोलि आउनुहोस्। हुन्छ भोलि आउँछु। भोलि कतिखेर आउँछ? ए आजकै समयमा आउनुहोस् न है।
ए नमस्कार नमस्कार ए हजुर हजुर म गर्दिहाल्छु त्यो हजुरको काम कहिले चाहिँ गरेको थिइनँ र मैले त्यति सानो काम मेरो अफिसमा हजुर किन दुःख पाउनु कार्यकर्तालाई पठाए भइहाल्छ नि हजुर ए हस् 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 म गरिदिन्छु हस् हस् भन्नुहोस् तपाईँको केही थियो कि अस्ति छोडेको कागज थियो नि बाहिर जानको लागि काम भयो कि भएन भनेको तपाईँले फाइल मलाई नै दिनुभयो र हजुर साँच्चै तपाईँको नाम के अरे भनस्यौँ होइन तपाईँ नाम ए धुलै धुलो है खै त मैले एउटा काम गर्नु भएन तपाईँले फोन गर्छु भन्नुभएको थियो यति बेलासम्म फोन गर्नु भएन त ए हजुर हुँदैछ हुँदैछ काम भइसकेको छ पठाइदिउँ न कि म आफै आउनु पर्ने हो र हजुर किन दुःख पाउनु हजुर त्यति सानो काममा कार्यकर्तालाई पठाइदिउँ भइहाल्यो नि हुन्न र हजुर तपाईँ हामी भेटेर चिया गफ गरौँला अहिले पनि राखेँ हजुर हस् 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 मेरो दिमाग पनि के भयो त्यो दिमागले के काम गरेर खान्थेँ मैले कामसम्म अहिलेसम्म गरेको छैन घनश्यामजी तपाईँको काम अलि झन्झट गर्छ आज पनि भ्याइराख्नु छैन हजुर भोलि आउनुहोस् न है सर मेरो काम चाहिँ गरिदिनु भयो भने त आज पाँच दिन बितिसक्यो अब त खर्च पर्छ नि सक्यो कहाँ बस्यो नि गाउँमा सबै मेलापात छोडेर आएको मेरो काम चाहिँ गरिदिनु नि होइन तपाईँ कुरा बुझ्नुहुन्न क्या हो जानुहोस् कि जान्न के खाउला तर आफूलाई हेर्नु झाकेलाई पनि हुने त मान्नु पर्छ नि खुर्कन नमस्कार अकिल सर ए नमस्कार नमस्कार हजुर पनि हाम्रो अफिसमा यो हाम्रो अफिस त हो नि हो हजुर बसु न बस हुन्छ अनि हाम्रो डकुमेन्ट रेडी भयो त खोइदिनुहोस् त हेर्नुहोस् न म एकदम तनावमा भएर हुसुकै बिर्सु चाहिँ गर्दैछु एकैछिन है हजुर हजुरको काम त सिद्धिसकेको छ हेर्नु न कामको पेसाले गर्दाखेरि के छ र चारवटा दुई चारवटा सय हान्नु त हो नि म त गरिदिइहाल्छु नि तातो खाउँ चिसो खाउँ म तातो यसरी त्यो बुझ्न हान्नु म फुट्छ क्या म गरिहाल्छु नि अब हाम्रो काम नै बिर्सिन थाल्नु तपाईँले मैले कहाँ बिर्स्या छ र हजुरको काम म हजुरकै मान्छे होइन र भनेको त्यसै दिसै हाल्नुपर्छ त हजुर अनि हाम्रो नेताजीको हाल खबर के छ पनि हुन त भर्खरै फोन पनि भएको थियो पहिले नेताजीको काम चाहिँ गर्नुहोस् नेताजीको खबर ठिक छ काम त भइहाल्छ नि कामको लागि त के चिन्ता गर्नु सानो काम हो हजुरले चिन्तै नलिनुहोस् न म गरिदिइहाल्छु नि हाम्रो काम आजभोलि यताउता भएको जस्तो लाग्यो मलाई होइन होइन हजुर केही बेर ढिलो हुनुभएको हो सिधिसक्यो लिनुहोस् हजुरको फाइल ढिलो हुन्न नि हजुर रिसाइहाल्नु पर्छ त म गर्दै थिएँ त गरी सिधाइहालेँ नि हस् हस् फेरि भेटौँ है ए बाबु तेरो जेठान त्यहाँ तल चुनाव अहिले यसपालि लड्ने कुरा भइरहेको छ त्यहाँ झन्डा झन्डा बोकेर यसो सहयोग गर्न कहिले काहीँ काम लाग्न सक्छ क्या हामीलाई बाबु नि खालि पार्टी पार्टी भन्नु पार्टी लगाएर हामीलाई हुन्छ के हुन्छ भने त पछि थाहा पलास तेरै टाउकोमा परेपछि यो देशमा झन्डा नपुग्ने मान्छे त हेर काहीँ पनि काम लाग्दैन न जागिर न नोकरी न सेवा सुविधा
झन् त्यति भादी भनेर पठाएको एक दिन फर्केर आऊ है बुढा भनेको सबैले कोदो रोपिसक्यो हाम्रो भने चाहिँ बाँझै छ यसपालि पनि भोकै राख्ने भयो कि उतै बिहे गरेर बस्यो तिमीले हेलो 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 मरे कि क्या हो हेलो न सलो अघि चाहिँ फोन किन काटेको नि काम के भयो सक्यो छैन अब जान्न म विदेश विदेश नजाने रे अनि तिमी के भन्दैछौ कि हेर तिमी विदेश जसरी पनि जानुपर्छ घरमा बच्चाहरू आज आज भन्यो भोलि भोलि भन्यो ठुलो हुँदै गएको छ पढाउनु पर्यो लाउन दिनु पर्यो अनि तिमी नेपालमा बसेर चाहिँ गर्छौ के अब म गर्छु राजनीति